प्रधानमन्त्री पनि जापाली, सभामुख पनि जापाली, उपसभामुख पनि जापाली, अब के हो त अनि फेरि तपाईँ चाहिँ कट्टर विरोधी सबैको होइन, समर्थन गरिदिने ठाउँ देखाउनु नि त। मुलुकको चाहिँ नि तपाईँको कूटनीति मर्यादा नबुझिकन चाहिँ तपाईँको परराष्ट्रसँगको चाहिँ तपाईँको समन्वय गर्नुपर्छ भने सामान्य नलेज छैन भने त्यस्ता मान्छे मुलुकको चाहिँ उपसभामुख छन्। डिल्लीराम खनालज्यू हार्दिक स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। यो अहिले पछिल्लो समयमा हिजो मात्रै दुःखद चाहिँ विमान दुर्घटना भयो, त्रिशुलीमा दुईवटा बस खसेको थियो, त्यहाँका चाहिँ यात्रुहरू अहिलेसम्म पनि भेटिएका छैनन्। यो चाहिँ विमान दुर्घटनाका यात्रुहरूलाई चाहिँ सरकारले चाहिँ राष्ट्रिय झन्डा झुकाएपछि यति बेला चाहिँ सामाजिक सञ्जालमा ठुलो रोष प्रकट भइरहेछ, क्या के भन्नुहुन्छ तपाईँ? यसरी बुझ्नुपर्छ, हामीले शासकहरूको मनस्थिति तपाईँले पहिले अध्ययन गर्नुहोस्। यी शासकहरू कस्तो भयो भने मानिस भइदिए भए यो किसिमको चाहिँ नि तपाईँको चाहिँ नि व्यवहार गर्दैनथे। होइन, मानिस त सबै मानिस हो, त्यतातिर होइन, कुन हिसाबले चाहिँ मानवीय संवेदनशीलता बुझ्ने मानिसहरूले यो किसिमको कर्म गर्दैनन् नि। जस्तो तपाईँले त्रिशुलीमा दुईवटा बस खस्यो भन्नुभयो, सर्वप्रथम त तपाईँको चाहिँ मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली है। पाइलटजीको चाहिँ स्वास्थ्य चाहिँ सुधार हुँदैछ भन्ने समाचारहरू आइरहेका छन्, स्वास्थ्य लाभको कामना। र जुन दुईवटा बस त्रिशुलीमा खस्यो त्यो खसेको होइन नि, त्यो बस खसेको होइन, खसाइएको हो त्यो। हाँस्नुहुन्छ तपाईँ, तपाईँ हाँस्नुहुन्छ कि, खसाइएको हो कि? किनभने यिनीहरूले त्यसले के गरेछन् भने, जस्तो 26 खर्बको हाराहारीमा वैदेशिक ऋण पुगेको थियो नि, अहिले 32 खर्ब क्रस भइसकेको छ, अवस्था त्यो छ। र यिनीहरूले चाहिँ त्यो बजेटलाई यसरी चाहिँ चरम दुरुपयोग गरिएको छ, र त्यो डाँडा काँडा तपाईँको चाहिँ डोजर चलाएर चाहिँ जेसिबी चलाएर नापाती खनीखोस्री गर्न थालिएको छ, र त्यसले चाहिँ तपाईँको भुसाएको काम गर्यो। त्यही भएर चाहिँ तपाईँको के भयो भन्दाखेरि योजना छैन, योजना र चाहिँ तपाईँको चाहिँ कार्यान्वयन कसरी गर्यो त्यो पनि छैन। पैसा सिद्ध्याउने त्यो तपाईँको चाहिँ धामीले कनिका चाहिँ तपाईँको चाहिँ के छ भने त्यो छरे जस्तो छर्ने, र कहाँ के गर्दा यसले चाहिँ प्रत्यक्ष के असर पर्छ, दीर्घकालीन के असर पर्छ, त्यो अध्ययन छैन, अनुसन्धान छैन। जहाँ पाती जे पाती चाहिँ गरिरहेको छ, अनि त्यसैको परिणामस्वरूप चाहिँ त्यो दुईवटा बसहरू चाहिँ के छ भने राज्य पक्षले खसाइ खसालेको हो भन्ने चाहिँ मेरो निष्कर्ष हो कि। त्यो माथि माथि त त्यो डाँडामा के गरे थियो? होइन, त्रिशुलीमा अनाधिकृत रूपमा त्रिशुलीमा दुईवटा बस खस्दाखेरि 50 भन्दा धेरै यात्रुहरू हराइराखेका छन्, उनीहरूलाई राज्यले वास्ता गरेन भन्ने कुरा आयो क्या यो? अनि किन गर्ने त राज्यले वास्ता? राज्यले आफ्नो खोजी त गरिरहेको छ, जनताको खोजी कार्य जारी छ, भेटिउन्ती सबहरू पनि भन्ने चाहिँ तपाईँ हाम्रो पनि कामना, सबैको कामना, सबैको चाहिँ अर्थात् के जुन ती हराइएका भनिएकाहरू चाहिँ तपाईँको किसानले जीवितै भेटिए झन् राम्रो भन्ने त त्यो छ नि त हाम्रो। तर मेरो चाहिँ आग्रह के मात्रै हो भने, जस्तो तपाईँहरू चाहिँ तपाईँ हामी फिल्म हेर्न जान्छौँ नि, फर्स्ट क्लास भन्छन्, सेकेन्ड क्लास भन्छन्, तपाईँको चाहिँ के छ भन्दाखेरि बालकुनी भन्छन्, त्यो पैसा तिर्ने कसको चाहिँ कति ल्याकत छ त्यो अनुसार जनताको पनि तपाईँको चाहिँ के छ भन्दाखेरि स्तर यिनीहरूले निर्धारण गरे। बसमा चढ्ने जनताको चाहिँ स्तरै छैन, किन चाहिँ सम्बोधन गर्ने? प्लेन चढ्नेको अलिकति स्तर छ नि त, त्यही भएर चाहिँ आधा झन्डा झुकाउँ भन्ने थियो नि, त्यो चाहिँ तपाईँको दरिद्र मानसिकताले चाहिँ त्यो डेरा जमाएको छ यिनीहरूको दिमागमा, त्यो चाहिँ यिनीहरूले त्यो गर्ने निर्णयमा पुगे। आखिर जीवन भनेको अमूल्य, सबैको समान हो, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे चाहिँ तपाईँको चाहिँ निम्न चाहिँ वर्गको चाहिँ जनता नै किन नहुन्, जीवन त सबैको हरेक अमूल्य छ नि। यस्तो विषयमा पनि तपाईँको यस्तो संवेदनशीलतालाई शुद्ध चाहिँ यिनीहरू हाँसी मजाक बनाएर डुक्रिराखेका छन्। हाँसी मजाक त गरेका छैनन्, तर प्लेनको क्र्यासमा हाँसी मजा नै हो नि त, यो हाँसी मजा नै हो, नत्र आखिर जनता वर्ष चढ्ने जनता पनि जनतै हुन्, प्लेनमा चढ्ने पनि जनता जनतै हुन्, जीवन सबैको चाहिँ अमूल्य छ। अनि एउटा वर्गलाई त्यो किसिमको चाहिँ व्यवहार गर्ने, अनि अर्को वर्गलाई त्यो किसिमको व्यवहार हुँदाखेरि, अनि यी चाहिँ तपाईँको चाहिँ वर्ग चाहिँ वर्गीय चाहिँ विभेदको शिकार भएन नि त बस्न चढ्ने चाहिँ जनताहरू। खोजी कार्य जारी छ, त्यो पनि भएकोले हुनसक्ला है? खोजी कार्य त यस्तो छ नि त, तपाईँको चाहिँ त्रिशुली आफैमा चाहिँ तपाईँको सप्तनारायणी होइन, त्यो विशाल चाहिँ तपाईँको चाहिँ नदीको स्रोत, पानीको स्रोत भएको चाहिँ नदी, अब तीमाथि फेरि वर्षायाम होइन, अब त्यो समय लाग्न पनि सक्छ, तर कामना गरौँ सगभर चाहिँ सबै चाहिँ तपाईँको चाहिँ यात्रुहरूको चाहिँ अलिक चाहिँ समयमै त्यो चाहिँ तपाईँको चाहिँ के छ जीवित मृत्यु के भइसकेको छ पाएर चाहिँ परिवारलाई हस्तान्तरण गर्न पाएदेखि त राम्रो हो। तर अब यो दुर्भाग्य के हो भन्दाखेरि, त्यत्रो भेलमा, जस्तो त्रिशुलीकै चाहिँ एउटा इतिहासमा सम्झिन्छु, जङ्गबहादुर राणाले पनि त्यहाँनिर भेलमै है, त्यही त्रिशुलीको भेलमा घोडासहित हाम फालेका थिए भन्ने पनि इतिहासमा यताकता पढ्न पाइन्छ। आफैमा त डर लाग्दो कि नदी,
अथवा उनीहरूले चाहिँ मानवीय संवेदनशीलतालाई ध्यान कतै दिएको देखिएन र कतिपयले भनेपछि सरकार अब केपी शर्मा ओलीज्यूको सरकार यो मामिलामा चाहिँ चुक्यो भन्ने लाग्छ तपाईँलाई? अनि उहाँ के माथि चुक्नु भएको छैन र? होइन यो पछिल्लो प्रकरण होइन उहाँको त होइन उहाँ पूर्वदेखि झापादेखि त्यहाँदेखि तपाईँको चाहिँ कञ्चनपुरसम्मै उहाँ चुक्नु भएको छ। गिरीबन्धु टी स्टेटको चाहिँ झापाको कुरो चाहिँ प्रसङ्गमा सुन्नुभयो होला, उनीकै नातिले चाहिँ 10 अर्ब बराबरको चाहिँ हिनामिना गरेका छन् भन्ने कुरो आइसकेको, दुर्गा प्रसाईको कुरो गरिरहेको छु। र तपाईँको चाहिँ महाकाली नदी कञ्चनपुर जिल्लाको चाहिँ जुन तटबन्ध निर्णय गरे नि त, त्यो भारतलाई चाहिँ बिक्री गर्दा 1 अर्ब 20 अर्ब भन्ने यिनै ओली अनि कहाँ केमा मात्रै चुकेनन् भने कि मेचीदेखि महाकालीसम्म चुकेका छन् नि। ठुला कुरा गरेर हुन्न नि सर। अनि यहाँ सुन्छु म कहिलेकाहीँ यसो चाहिँ मिडियातिर यसो आउँछ नि त, होइन जस्तो बारेनलाई इङ्गित गरेर त्यसै चाहिँ यहाँ कोही लौरो लिएर आएको छन्, कोही घन्टी घन्टी चाहिँ यिनीहरूले नि संरक्षण गरेर राखेका हुन्, लौरो चाहिँ बालनलाई भने हो होइन। यहाँ चाहिँ जेल नेल बोकेको दुःख गरेको लोकतन्त्रका लागि भन्छन्, व्यक्ति हत्या गरेर चाहिँ त्यो बेलाको कानुन अनुसार चाहिँ हत्याको अभियोगमा थुनिएको हो भनेर किन भन्न सक्दैनन्? भनिसके पछाडि अब यस्ता मान्छेहरूको चाहिँ धेरै चाहिँ चर्चा गरेर चाहिँ समय किन खेर फाल्नुहुन्छ? दिलीरामजी, अब यो पछिल्लो समयमा केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीका रूपमा आउनुभयो, तपाईँ खुसी नै त हुनुहुन्छ नि? होइन, वनमा बेल पाएको भने कि हर्ष के बिचमा होइन छिमेकी के असर गर्छ भने कि यस्तै चाहिँ तपाईँको चाहिँ बेहुराको चाहिँ व्यक्ति मेरै बाबु नै प्रधानमन्त्रीको कुर्सीमा आएर विराजमान भयो भने के अर्थ रहन्छ त्यो? होइन, देशमा समृद्धि ल्याउने भनेर त लेख्नु भएको छ नि, समृद्धि त देख्नु होला नि त, भेटाहरू देख्नु भएन बुज खालिफा जस्तै। तपाईँ केही आशावादी हुनुहुन्न यो नयाँ सरकारबाट के देख्नुहुन्छ कि? होइन, मैले देख्ने हो आशावादी भनेपछि कल को हुन सक्छन् भने उनका आउरे भाउरे आसेपासे जो हुन्छन् नि भित्रियाहरू, उनीहरू चाहिँ आशावादी छन्। उन्नति प्रगति उनीहरूको भएको छ सीमितको, अरू के त लाखौँको लागि उजाड छ यो देश, मुठी भरिलाई त स्वर्ग छ भन्ने त गीत सुन्नुभयो होला नि। अब गर्दा गर्दै चाहिँ ओलीप्रतिको चाहिँ आशा भरोसा गर्नुपर्ने दिन आयो है तपाईँ हामीले। होइन, उनले चाहिँ योजना के छ त भन्नु नि त, योजना के छ? सुखी नेपाली समृद्ध नेपाल मुखले राख्नु भएको छ, सामाजिक सञ्जालमा चाहिँ रङ्गिएको देख्नुहुन्न? त्यो एउटा चाहिँ तपाईँको जेसिबीले बस तान्दै थियो त पानीमा, ओलीको पानी जहाज आयो भनेर, यो किसिमका चाहिँ तपाईँको चाहिँ व्यङ्ग्यहरूको चाहिँ अब कमेडियन कलाकारहरू जो छ नि हास्य व्यङ्ग्य कलाकारहरू सबै चाहिँ त्यही कुरो गरिरहेछन्। यस्ता उत्पटक कुरा मात्रै गरेर चाहिँ समय खेर फाल्ने व्यक्तिले चाहिँ देश बनाउँछ भन्ने कुन कल्पनामा रमाउनु भएको छ तपाईँ? होइन, यो प्लेन दुर्घटना, गाडी दुर्घटना होइन, यो त एकदमै दुखद घटनाहरू घटेको घटेकै छन् त डेलीरामजी, के भन्नु? अहिले घट्छन् त, एकातिर चाहिँ प्रकृतिलाई दोहन गऱ्यौँ हामीले, राज्यले नियन्त्रण गर्न सकेन प्रकृतिलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि उसलाई अतिक्रमण गरेपछि उसले पनि गर्छ नि त अतिक्रमण, भएको त्यही हो त्रिशुलीमा चाहिँ खसेको बस भने माथिबाट चाहिँ अनाधिकृत रूपमा चाहिँ दोहन गरियो, तल नदीजन्य पनि तपाईँको चाहिँ जुन छन् नि र मेटेरियल्सहरू जस्तो ढुङ्गा बालुवाहरूका चाहिँ जुन स्रोतहरू हुन्छन् होइन, त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ मापदण्डभन्दा बढी चाहिँ दोहन गरिसके पछाडि त त्यो विपत्ति त आउँछ आउँछ। राज्यले चाहिँ तपाईँको निगरानी र नियन्त्रण गर्नुपर्ने हो नि, त्यो किन नगरे अरे? हो, त्यो नगरे हुनाले चाहिँ जिम्मेवारी पनि के छ भन्दाखेरि जो चाहिँ शासनमा बसेको छ उसको हो जिम्मेवारी। एकदमै त्यो प्रसङ्ग छँदैछ यो पछिल्लो, जस्तो यिनीहरू के भन्छन् भने अलिकति केही राम्रो काम कथम कदा भइहाल्यो भने मेरा पालामा भयो धर्रा मैले ठडाएँ भन्ने ओली नै हुन् नि हो, अनि धर्रामा अहिले कोही मान्छे चर्छ त भयो अरे, कम्प्लेन भयो अरे, धरारा बन्दैछ हो, अनि किन पहिले नि चाहिँ उदाहरण रिबिन किन काट्यो अरे? ल भन्नुहोस् त, अनि त्यसो भए हुनाले धरेर मैले बनाएको हो भनेर जसले दिए केपी शर्माहरूले त्रिशुलीमा बस पनि मैले नै झारेको भनेर अब जसको भागेदार त्यो पनि जिम्मेवारी लिनुपर्छ यदि असल शासकको चरित्र यदि उनमा छ भने। त्यो त प्रचण्डको पाला थियो फेरि होइन, ए बाबा प्रचण्डको पाला थियो त, प्रचण्डहरूले पनि त त्यो प्रचण्डका पालामा पनि त जुन दोहन गरियो नि त प्रकृति दोहन, त ओली पनि सत्ता साझेदारमै थिए उनको दल होइन, अनि किन निगरानी किन नगरे अरे? भने त यी सबै मैले भन्न खोजेको ओलीलाई मात्रै मैले चाहिँ भन्न खोजेँ होइन, यी सबै चाहिँ जो जो छन् विशेष गरी 46 पछाडिको चाहिँ नेपालको राजनीतिमा यी सबै चाहिँ तपाईँको चाहिँ के छ भने समान चाहिँ भागेदारहरू हुन्, कसैलाई चाहिँ तपाईँको घटीबढी भन्ने चाहिँ मिल्दैन। दिलीरामजी, यो पछिल्लो समयमा नि संसदमा निकै चाहिँ हङ्गामा भइराखेको छ, उपसभामुख जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ, उहाँ त्यत्रो चाहिँ समाजसेवी एउटा महिला होइन, आजीवन उहाँ चाहिँ एउटा समाजसेवामा लाग्नुभयो, उहाँले त्यो अमेरिकी दूतावासलाई पत्र लेख्नुभयो भनेर यहाँ ठुलो बवन्डर भएको छ, झापाकै हुनुहुन्छ उपसभामुख, के भन्नुहुन्छ? भएर के हेर्नु,
झापाकै मेजर हुन्छ कि अलिकति केही कसैले केही कुरा झापाले जस्तो कुरा नगर भन्छन् नि. अब उपसभामुख पनि झापाले, प्रधानमन्त्री पनि झापाले, अनि यही त उडाइदिने काम मात्रै भयो कि, एउटा बिराउने शाखा बिराउने. तपाईँ पनि झापाले, म पनि झापाले, न मैले कसैको केही बिगार गरिदिएछ न तपाईँले कसैको केही बिगार गरिदिएछ, झापाले जस्तो कुरो नगर भनिदिइहाल्छन् भनिसके. त्यो अमेरिकालाई पत्र यसो नि त, सभामुख भएर के गर्ने, उपसभामुख भएर के गर्ने, प्रधानमन्त्री भएर के गर्ने, त्यो नि थाहा छैन, त्यसै भइदिइहाल्छन्. त्यो युट्युबमा भरे फुर्सदमा चाहिँ नि मालामाल विकली भन्ने एउटा चाहिँ नि त्यो एकदम कमेडी फिल्म छ, त्यो सर्च गरेर हेर्नु न. राजपाल यादवको थाहा छ होइन, राजपाल यादव मात्रै होइन, त्यहाँ असरानी पनि छन् होइन, अनि तपाईँको चाहिँ परेश रावल पनि छन्, ओमपुरी पनि छन् होइन. त्यहाँ एउटालाई चाहिँ त्यो जो जसलाई करोडको चिट्ठा परेको हुन्छ नि एन्थोनी भन्ने, त्यो मर्या हुन्छ, त्यो चाहिँ पैसा हडप्नको लागि अर्कोलाई एन्थोनी बनाइया हुन्छ कि. अनि एन्थोनी बनेर म के गरौँ, केही गर्नुपर्छ, एन्थोनी बन्दैन, एन्थोनी बन्दै भएको केही गर्नै पर्दैन. भनेपछि प्रधानमन्त्री बन्दैन, राष्ट्रपति बन्दैन, सभामुख बन्दैन. सभामुख पनि तपाईँको झापा झापाले नि त हुन्ने, ती पनि महाकाली बेचुवा हुन् नि, थाहा छ कि छैन. सत्र सत्र हुँदाखेरि चाहिँ तपाईँको चाहिँ मत जुन छ नि एमालेको केन्द्रीय कमिटी, त्यसमा चाहिँ नि मनमोहनलाई अलिकति केही समस्या भयो कि उतार्नु पर्यो चाहिँ तपाईँको चाहिँ अस्पतालको सयमा पुगिहाल्नु पर्ने, त्यस कारणमा यिनै चाहिँ अहिलेका बालवाला सभामुखलाई चाहिँ ल्याइयो के वैकल्पिक भनेर. अनि यिनले चाहिँ हुन्छमा गरिरहेको छ नि त अहिले, त्यसैको चाहिँ पुरस्कार खाइरहेको छन् सामु. देश बेचुवाहरूलाई चाहिँ तपाईँको चाहिँ दामासाहीले चाहिँ पदमा राखिन्छ नि त. होइन, प्रधानमन्त्री पनि झापाली, सभामुख पनि झापाली, उपसभामुख पनि झापाली, अब के हो त अनि फेरि तपाईँ चाहिँ कट्टर विरोधी सबैको. होइन, समर्थन गरिदिने ठाउँ देखाउनु नि त. मुलुकको चाहिँ तपाईँको कूटनीति मर्यादा नबुझिकन चाहिँ तपाईँको परराष्ट्रसँगको चाहिँ तपाईँको समन्वय गर्नुपर्छ भने सामान्य नलेज छैन भने त्यस्ता मान्छे मुलुकको चाहिँ उपसभामुख छन्. सामान्यतया चाहिँ तपाईँको चाहिँ भारतसँग हामीले सन्धि नै गरे होइन कि, सुगौली सन्धि त ब्रिटिससँग हो नि त हाम्रो त. धारा 8 पढ्नु पर्दैन त यी कुलङ्गारहरूले, त्यसै चाहिँ नि नेता. धारा 8 त सिङ्गो बाकाली नदी त हाम्रो हो नि त. त्यही नबुझिकन चाहिँ हुन्छ भएको चाहिँ गर्ने यिनै चाहिँ सभामुख होइनन्. अनि तपाईँले समाजसेवी भन्नुभयो, फन्डिङ कसको चाहिँ हेर्नु न, ब्याकबाट त्यता जानु पऱ्यो नि त तपाईँ. हामी त इन्डियामा पनि तपाईँको मदर टेरेसालाई चाहिँ ठुलो चाहिँ समाजसेवी भन्न थाले. मिसन के थियो, धर्मान्तरण हो. यो मिसनमा लागेका मान्छेहरूको विषयमा के बोल्नुहुन्छ तपाईँ, केही थाहै छैन. होइन, उपसभामुखज्यूले अब के गर्नुपर्छ त, राजीनामै दिनुपर्ने हो उहाँले. राजीनामा चाहिँ किन, अनि के गर्ने त, अनि विरोध यत्रो चर्चा होइन, विरोध त गरेको मतलब मैले भन्न खोजेको के को हिसाबले राजीनामा दिने भन्न खोजेको. अनि के गर्नुपर्छ त, उहाँले गलत गर्नुभयो त भनिराख्नु भएको छ के भन, तपाईँले नैतिकताको प्रश्न उठाउनु खोज्नुभयो. नैतिकता के छ र यिनीहरूसँग नैतिकताको आधारमा राजीनामा दिने, नैतिकताको आधारमा पढाउनै पो त अरूलाई. जस्तो भूपू गृहमन्त्री बनाउँदो डिल्लीराम खनाललाई झुटा मुद्दा लगायो, दुई हप्तामा थुन्ने रविजी. सुन्नु न, अब मलाई चाहिँ रसानेरीलाई चाहिँ कस्तो भयो भने दुई हप्ता त दुःख दियो नि त. अदालतले सफाइ दिएपछि मैले खनाललाई चाहिँ झुटो मुद्दा लगाएको रहेछु भनेर नैतिकताको आधारमा त राजीनामा त्यति बेला दिनु पर्थ्यो त, किन नदिए. रवि लामी छानेले तपाईँलाई कहाँ गन्छ डिल्लीरामजी, होइन न त्यसो भने त के अर्थ भयो त, त्यसै यस्ता मान्छेले किन राजी गर्नु, मलाई गन्छ गन्दैन. तपाईँलाई प्रत्येक दिन तपाईँको दिन के छ भन्दाखेरि, मन्त्री भइसकेपछि विभागीय मन्त्रीले प्रत्येक नेपाली जनतालाई गन्नुपर्छ, के कुरो गरे, प्रत्येकलाई त्यो कर्तव्य हो, त्यो दायित्व हो. त्यसै मन्त्री, त्यसै प्रधानमन्त्री जिम्मेवारी तपाईँको चाहिँ बोध गर्न सकिँदैन भने यस्ता मान्छेले राजनीति नगर्नु भन्छु म. अब के भन्छ, अब भोलि हजुर भोलि चाहिँ तपाईँको पेशी छ होइन, हजुर भोलिको पेशीमा तपाईँको के छ भन्दाखेरि, अब त्यहाँ समय पाइन्छ पाइँदैन, बहस गर्ने समय आदि इत्यादि पाइयो भनेदेखि त तपाईँको छ नि हजुर, यिनको त दल दर्ता खारेज हुन्छ नि त. दल दर्तै खारेज भयो भनेदेखि त तपाईँको चाहिँ के छ भन्दाखेरि, यिनीहरूका हिजोका चाहिँ ती पाएका सेवा सुविधा अहिले यी सबै जान्छन् त. दल खारेजीको लागि मुद्दा हाल्ने त तपाईँ नै पर्नुभयो नि. होइन, मैले निर्वाचन आयोगका विरुद्ध हालेँ, मैले विगतदेखि भनिरहेको छु नि त हजुर. अवस्था त्यो हो नि त सर. भोलि चाहिँ पेशी छ, भोलि पेशी छ सर्वोच्चमा. सर्वोच्चमा के छ, तपाईँको जिकिर के छ, रविजीको पार्टी किन खारेज हुनु पर्यो डिल्लीरामजी? त्यहाँ 21 नेपाली नागरिक भएको चाहिँ हुनुपर्ने भन्ने चाहिँ विधानमै छ, त्यो 20 मात्रै चाहिँ नागरिकता परेको छ कि. होइन, रविजीको पनि पर्यो नि उसको त, अनि तपाईँको चाहिँ सर्वोच्च अदालत बदर गरे नागरिकता त्यहाँ दाखिला भएको छ नि त. नागरिकतै बदर चाहिँ सर्वोच्च अदालतले गरेको छ, अनि त्यही अदालतले चाहिँ बदर गरेको चाहिँ नागरिकता को आधारमा चाहिँ दल कसरी कायम हुन सक्छ? यो त चाहिँ तपाईँको चाहिँ हुन्छ नि, यसको बारेमा छलफल चाहिँ हुन्छ नि.
विगतका नदीहरू के छन्? हामीले नेपालको चाहिँ नदी मात्रै होइन, विश्वका चाहिँ अन्यान्य चाहिँ तपाईँको प्रचलित चाहिँ तपाईँको चाहिँ संविधान भएका चाहिँ राष्ट्रहरूमा चाहिँ के कसरी चाहिँ यो यसलाई निराकरण गरेको त्यो पनि खोजिन्छ नि, जे पा त्यही गर्ने नि यहाँ ल हेर्नुहोस् त। भनेपछि राजसभा खारेज हुनुपर्छ। अनि राजसभा मात्र होइन, अनाधिकृत रूपले कसैले पनि दल दर्ता गरेको छ भने ती सबैको चाहिँ खारेज हुनुपर्छ, खारेज गर्नुपर्छ राज्यले। अदालतमा चाहिँ मुद्दा परिसक्यो, अदालतले पनि त्यो किनारा लगाउनुपर्छ यो विषय, यस्तो विषयहरू। एकदमै अन्त्यमा छु, फेरि पनि यो चाहिँ अहिले विवादको विषय भइराखेको हो, विमान दुर्घटनाका मृतकहरूलाई गरिएको व्यवहार र त्रिशुलीमा खसेका यात्रुहरूमाथि गरिएको व्यवहारको पक्षमा पक्षलाई लिएर राज्यप्रति आक्रोश निकै बढेको छ, सामाजिक सञ्जाल तातिएको अवस्था छ, व्यङ्ग्यहरूले भरिएको छ। डिलेरामजी, तपाईँलाई चाहिँ अन्तिममा यो अवस्थामा के सरकारले आफ्नो चाहिँ भुलचुक सुधार्नुपर्छ भन्ने लाग्छ? लाग्दैन। किन लाग्दैन? किन लाग्छ? सरकार छ र मुलुकमा भुलचुक सुधार्नका लागि। तपाईँ हाम्रो पक्षमा कहाँ छ सरकार भनेको के देखाइदिनु न, मलाई देखाइदिनुहोस् त। जति बेला चाहिँ जनता चाहिँ तपाईँको पीडामा छटपटिन्छन् नि, त्यो बेला यिनीहरूलाई चाहिँ ब्रह्मलुट गर्ने अवसर चाहिँ प्राप्त हुन्छ। यो त विभिन्न नदीहरूले चाहिँ पुष्टि गरिसकेको कुरा हो नि त यो। अनि सरकारलाई के सल्लाह के सुझाव दिनु? मैले भइदिने हो छैन तपाईँसित कहाँ छ? तपाईँको चाहिँ अहिले मैले अघि नै भने नि त, झापादेखि तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्मका चाहिँ काण्डमा मुसिएका व्यक्तिलाई मैले के सल्लाह सुझाव दिनु? उसै पारेदेखि चाहिँ तपाईँको चाहिँ भनाइ छ नि, सियो चोर्नेले फलाम चोर के अरे सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले चाहिँ घर फोर्छ भन्छन् नि यिनीहरूले। चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ हाम्रा चाहिँ सम्पदाहरू जुन बिक्री गरेका छन् नि, भोलि चाहिँ उस्तैको अवसर आएर ल है भनेर पनि यिनीहरूले देशै बेचेर खाइदिन्छन्। के कुरो गरे? अनि यस्ता देश बेचुवाहरूका चाहिँ उसलाई चाहिँ मतिहारहरूलाई चाहिँ नि ओहो सब सुखी नेपाली समृद्धि समृद्ध नेपाल भनेर अनि आशा गर्नुपर्ने, यो त खासा जानु के अरे तपाईँको चाहिँ काँसी जानु कुत्तीको बाटो बनाए जस्तो भयो के। हुन्छ, धन्यवाद। धन्यवाद सर यहाँलाई पनि।